जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पमा परेका पीडित परिवारलाई सरकारले अघि सारेको एकद्वार प्रणालीका कारण तत्काल राहत पाउन ढिलासुस्ती भएको आलोचना भइरहेका बेला गैर आवासीय नेपाली संघ एनआरएनले सरकारकै समन्वयमा भूकम्पमा परेका पीडित परिवारकै घर दैलोमा पुगेरै करिब 1,10,00,000 रुपियाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। गैर आवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीको नेतृत्वमा जाजरकोट भूकम्प प्रभावित बस्तीमै पुगेर भूकम्प पीडित 250 परिवारलाई तिरपाल, खाद्यान्न, लत्ता कपडा। कोरियन र जापानिज भाषा तयारीका लागि कर्णाली प्रदेशकै उत्कृष्ट गन्तव्य ट्रस्ट एजुकेशनल सेन्टर, विश्वासको एउटै आधार, वीरेन्द्रनगर छ, न्यू रोड सुर्खेत लगायतका सामग्री वितरण गरिएको हो। देशलाई दुख्दा हामी पुग्नुपर्छ, सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने भावनासहित प्रभावित क्षेत्रमा पुगेको टोलीले भूकम्प गएको 4 दिनसम्म पनि राहत पाउन नसकेको भेरी नगरपालिका वडा नम्बर 2 बाहुन थाना गाउँका भूकम्प पीडित परिवारलाई राहत सामग्री हस्तान्तरण गरेको हो। सर्वप्रथम गैर आवासीय नेपालीहरू भनेको हामीहरू विदेशमा बस्ने 2-4 वर्ष अगाडि विदेश गएका नेपालीहरू हौँ। त्यस कारणले यहाँ बस्ने नेपाली र विदेश बस्ने नेपालीमा केही पनि फरक छैन। यहाँ नेपालमा जुनसुकै घटना पर्दा पनि हामी तुरुन्तै यहाँ दुःखमा मलम लगाउनको लागि आइपुग्छौँ। 200 परिवारलाई हामीले सरसामान दिएको छ। परिवारलाई यो पहिलो चरणको लागि कमसेकम यो उहाँहरूको घर निर्माण नहुन्जेलसम्म 1 महिनाको लागि पुग्ने पूर्ण राहत दिएका छौँ र अहिले आउँदाखेरि देखिएको छ यो सबै पीडितहरूले राहत पाउनुभएको छैन। त्यस कारणले हामी फेरि तेस्रो चरणमा यहाँ अति आवश्यक टेन्ट त्रिपाल देखिएको छ, त्यो पनि लिएर फेरि हामी यता आउँदैछौँ। अनि यहाँ हेर्दाखेरि साँच्चीकै के छ त, लाउने कपडा छ कि छैन, खाने चिजहरू छ कि छैन, कतिको घर भत्केका छन्, त्यो दुःख साँच्चीकै हामीले फिलिङ गरेका छौँ। राहत सामग्री वितरणपछि भूकम्पको कारण सिङ्गो देश लगायत विदेशमा रहेका नेपालीहरूको मन दुख्दा विदेशमा बस्ने नेपालीले गाछ काटेर सङ्कलन भएको सानो सहयोग भूकम्प पीडित समक्ष नै ल्याएर हस्तान्तरण गर्दा थोरै भए पनि पीडित परिवारहरूलाई राहत भएको एनआरएनको दावी छ। सन् 2015 गएको महाभूकम्पमा समेत गैर आवासीय नेपाली सङ्घले 500 भन्दा बढी स्वयंसेवक खटाएर राहत तथा उद्धारमा सहयोग गरेको स्मरण गर्दै जाजरकोट र रुकुम पश्चिमको पुनर्निर्माणमा समेत विदेशमा बस्ने नेपालीहरूले सहयोग गर्ने एनआरएनले प्रतिबद्धता जनाएको छ। पनि जति पनि बाहिर बस्नुभएको हाम्रो गैर आवासीय नेपालीहरूले धेरै पैसा भएर भन्दा पनि थोपा थोपा आफूले गरेको पसिना बगाएर कमाएको त्यो सम्पत्ति धनलाई पनि 2 पैसा भए पनि हाम्रो नेपालमा बस्नुभएको जुन अहिले जाजरकोट र रुकुमलाई दुखेको छ, नेपाल आमालाई दुखेको छ, उहाँहरूको पीडालाई आफ्नो पीडा सम्झेर 2 पैसा उठाएर पठाउनु हुँदाखेरि पनि एउटा सान्त्वना भइराखेको छ। हामी गएर आफै बाहिर बसे पनि हामी जति पनि नेपालमा रहनुहुने नेपाली बुबाआमा दाजुभाइकै पीडालाई बढी महसुस गर्छ। हो, धेरै धन जन सम्पूर्ण कुरा क्षति मन सबै कुरा भएको छ, तर पनि केही छैन। अब प्राकृतिक प्रकोप हो, हामीले रोक्न सक्दैनौँ, तर हामी साथमा छौँ, तपाईँहरूको साथमा छौँ। कति पनि हजुरहरूले एक्लो महसुस गर्नु पर्दैन, हामी बाहिर रहेर पनि हजुरहरूको साथमा छौँ। यस्तै एनआरएनले रुकुम पश्चिमको भूकम्प अति प्रभावित 8 बिस्कोट नगरपालिकाको भूकम्प प्रभावित क्षेत्रमा तिरपाल 200 थान फ्यान कपडा 9,200 थान, ब्ल्याङ्केट 200 थान, चप्पल 400 जोर, चामल 400 बोरा, दाल 100 केजी, 1,000 लिटर तेल, 500 केजी नुन लगायतका राहत सामग्री हस्तान्तरण गरेको छ। हामीले चाहिँ यो जाजरकोटको बाहुन थाना यो भेरी नगरपालिका वडा नम्बर 2 चाहिँ 200 घर परिवारलाई पुग्ने चाहिँ 1 सेट चामल हो। यसमा चाहिँ 200 थान तिरपाल, 200 थान चप्पल, 200 थान 7-8 जना परिवारलाई पुग्ने लत्ता कपडाको बक्स, अनि तपाईँको चाहिँ 50 केजी चामल, 5 लिटर तेल र तपाईँको चाहिँ 5 किलो चाहिँ दाल र नुनहरू गरेर एउटा परिवारलाई छ, झन्डै 1 करोड बराबरको सामान छ। र हामीले यस्तै जाजरकोटको जस्तै पश्चिम रुकुममा पनि त्यत्तिकै क्वान्टिटीको सामानहरू हामीले पठाएका छौँ। त्यो चाहिँ हाम्रो अब त्यति ठुलो सहयोग त होइन, गैर आवासीय नेपाली सङ्घले 2072 वैशाख 12 गते गएको महाभूकम्पमा पनि यसरी नै सहयोग गरेका थियौँ। हामीले 553 घर धुरी बनाइदिएको थियो बारपाकमा भने, अब पुनर्निर्माणमा पनि हामीले चाहिँ सहयोग गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडित
पीड़ितलाई अहिले आधारभूत आवश्यकता खान बस्न र सुत्नको समस्या भइरहेकाले पुनर्स्थापनाका लागि गैर आवासीय नेपाली संघले प्रतिबद्धता जनाएपछि भूकम्प पीड़ित समेत खुसी भएका छन्। भूकम्पले साह्रै क्षति गर्यो सबैलाई, हाम्रो मात्र नै सबैलाई भयो। आज 5-6 दिन भइसक्यो बारीमा बस्नुपर्छ, शीत पर्छ, टाउको दुख्ने, झन् बिरामी भूकम्प भन्दा पनि झन् बिरामी हुने जस्तो सम्भावना भयो। अहिलेसम्म त केही पनि थिएन, अहिले हजुर अहिले पाउँदैछौँ यो तिरपाल चामल। रात केही पाएको छुइनँ, आज पाउनलाई रातको नजिक उमिराखेका छौँ भर्खरै। यो भूकम्पले भन्दा पनि चिसोले मान्छे बढी बिरामी हुने अब त्यो किसिमको समस्या पैदा हुन लाग्यो। अब यसलाई चाहिँ मध्यनजर गरेर जुन एनआरएनको टिम छ उहाँहरूको जुन टिम यहाँ आइपुगेको छ यो भूकम्प प्रभावित क्षेत्रमा एनआरएनको टिम आएको छ, यो टिमलाई चाहिँ हामी हृदयदेखि नै स्वागत एकदम हामी आभारी छौँ। भूकम्प पीडितसम्म पुगेर राहत वितरण गर्दा स्थानीयहरूमा खुसी छाएको छ र अझै सहयोग आवश्यक रहेको गैर आवासीय नेपाली संघले बताएको छ। संघले पहिलो चरणमा सरकारको राहत कोषमा 10 लाख रुपियाँ जम्मा गरेर भूकम्प पीडित समक्ष पुगेर थप राहत वितरण गर्न पाउँदा विश्वभर रहेका नेपालीको प्रतिनिधित्व भएको बताइएको छ। राहत टोलीमा संघका अध्यक्ष डाक्टर केसी, उपाध्यक्ष रोजिना प्रधान, महासचिव गौरी राज जोशी, उपमहासचिव प्रवीण गुरुङ, सचिव मनोज गोर्खाले, सहकोषाध्यक्ष अभिमन्यु बस्नेत, सूरज अधिकारी लगायतको टोली राहत सामग्री बोकेर प्रभावित क्षेत्रमा पुगेको हो।